स्थानीय तह को तेस्रो चरण को निर्वाचन अंतर्गत प्रदेश नंबर दुई का 8 जिला का 136 वडा स्थानीय तह में भोलि अर्थात असोज 2 गते आइतवार बिहान 7 बजे देखि अपराह्न 5 बजेसम्म मतदान हुँदैछ। मतदान कार्य सञ्चालन गर्नका लागि सम्पूर्ण तयारी पूरा भएको कुरा समस्त मतदाता आम जनता राजनीतिक दल र सरकारवालाहरूलाई अवगत गराउन चाहन्छु। आइतबार बिहान 7 बजेदेखि अपराह 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गर्नुभएका मतदाताले मात्रै मतदान गर्न पाउनु हुने हुँदा सबै मतदाताले एक दिन राष्ट्रका लागि समय प्रदान गरी मतदानमा शरीक भई आफूले रोजेको योग्य उम्मेदवारलाई निर्वाचित गराउन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको प्रमुखको प्रमुख र वडा अध्यक्ष वडा सदस्य महिला वडा सदस्य र दलित महिला वडा सदस्य पदका लागि भोलि मतदान हुन लागेको हो। यो ऐतिहासिक निर्वाचनले स्थानीय तहको नेतृत्व गर्ने व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाका जनप्रतिनिधिहरूको निर्वाचन गर्नेछ। पहिलो र दोस्रो चरणको मतदानमा मतदाताहरूमा ठुलो उत्साह देखिएको थियो। ती क्षेत्रमा जस्तै यहाँहरू पनि मतदान गर्न ज्यादै उत्सुक हुनुहुन्छ भन्नेमा निर्वाचन आयोग विश्वस्त छ। निर्वाचनमा सुरक्षाको भरपर्दो व्यवस्था गरिएको हुँदा ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन र आफ्नो अमूल्य मत प्रदान गर्न सबै मतदाता महानुभावहरूसँग आयोग हार्दिक अपिल गर्न चाहन्छ। आदरणीय मतदाताहरू, तपाईँहरूले पक्कै पनि निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि जारी गरेको मतदाता परिचय पत्र नजिकको मतदान केन्द्रबाट प्राप्त गरिसक्नु भएकै होला। मतदान गर्न जाँदा फोटोसहितको मतदाता परिचय पत्र लिएर मात्र मतदान केन्द्रमा जानुहुन म मतदाता महानुभावहरूसँग आग्रह गर्न चाहन्छु। मतदाताले कुनै कारणवश मतदाता परिचय पत्र प्राप्त गर्न नसकेमा वा प्राप्त गरेका मतदाताले परिचय पत्र हराएमा वा नष्ट भएमा निजको मताधिकार सुनिश्चित गर्न आयोगले वैकल्पिक व्यवस्था समेत गरेको छ। नेपाली नागरिकताको प्रमाणपत्र वा 2070 सालमा निर्वाचन आयोगबाट जारी गरिएको मतदाता परिचय पत्र वा राहदानी वा सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र वा सरकारी निकायबाट फोटोसहित जारी भएको अन्य परिचय पत्र समेतका आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको जानकारी गराउँछु।